मनका कुरा नापा गरौँ भने किन हो अझै गर्ने मन थियो अब टाइम छैन चुट्किलो भएन एउटा चुट्किलो अहिले हाल्दै गर्नु छैन त कोही नै गइदियो त अहिले गोठमा लागेको भुइँसी वाली गाई वा चौर मुनका बैराल मुनको धोको गाई वा चौर म यो सबैको समर्थन गरिन उद्घाटन गरेको हजुरको शुभ नाम भन्नु पर्यो लाल कुमार साई उमेर कति उमेर अहिले 60 वर्ष बाई काले होला सलाया बढ़ते गई काले होला सलाया बढ़ते गई मासाई काले होला बर्छरण जगैले साईलाई भाषाई काले होला बर्छरण जगैले साईलाई ओ काले ओराले हर मेरे देव माँ मेरे देव माँ पाजोले लाई देव लालाम लाल बाले साया पाजोले लाई देव लालाम के दुख बेर साउन्या भो बारा बजे के दुख बेर साउन्या भो बारा बजे के दुख बेर साउन्या राम राम बाले साया के दुख बेर साउन्या राम लक्षरै भन्नु ओ काले ओराले हर मेरे देव माजले लाई देव लालाम लम्बाले साया पाजोले लाई देव लालाम के दुख बेर साउन्या बाबाराजे क्या दुख बेर साउन्या राम राम बारे साया के दुख बेर साउन्या राम 60 वर्षको उमेरमा पाटन घुम्ने गाई वा चौर बैन लक्ष्मी भुइँसा गाई घोडी ती सबैलाई हेरचाह गर्ने अब कहिलेसम्म बसाइ हुन्छ हजुरको यता असोजसम्मलाई असोज महिनासम्म यहीँ बस्नुहुन्छ हामी अब घरबाट आएको चामल खान्छौँ गाई वा चौरमा बसेका छौँ सम्पत्ति हेरिया छौँ असोजसम्म हामी बस्छौँ उमेर भयो 61-62 उमेर हो 62 उमेरमा गौरी साई गोठ गाउँ चारवटा कतिवटा छन् भैँसी दुना हजुरका छन् दुईवटा दुईवटा छन् लौरे हुन् लौरे लौरे अनि हजुरको कति छन् भैँसी अहिले मेरो दुई धुन्छु यो अब बिहान छ जान फाल्ने छ अब नजिकै होला
कस्तो आनन्द लाग्छ यतातिर? आनन्दै आनन्द लाग्छ। सुख दुःख भन्ने कुरा यतै बिर्सिन्छ। दुःख हुन्छ अब के गर्ने, हामी सुख जो हामीले दिनबाट दुःख भोगभोगी आयो के भन्दैन। हजुर दुःख सुख अब चलिरहने भयो जिन्दगीमा। दुःख भन्ने कुरा केही लाग्दैन, अब दुःख बिर्साउने यही सम्पत्ति छ। हजुर हजुरहरूको सम्पत्ति धेरै धेरै बढोस्। गराए गोवा छैन गङराईला, गङराई गोवा छैन गङराईला, गङराई छार पै मारो बेराम गैला, गङराई छार पै मारो बेराम गैला, गङराई मनको गोरा मनाई ब्रय गङराईला, गङराई मनको गोरा मनाई ब्रय गङराईला। ती शब्दहरूले के भन्न खोजेको भन्न सकिन्छ? वर्षै कलिउले भन्ने भाषा हजुर हो, नापा गरौँ भने किन हो, अझै गर्ने मन थियो अब टाइम छैन। ल अब एउटा हजुरहरूलाई राम्रो लागेको एउटा भाषामा गाउनुहोस्। अब चुट्किलो भनौँ एउटा अहिले हाइटै गर्नु छैन त कोही नै कोही नै गइदियो त अहिले मनका Bye.